च्याट जीपीटी गुगल भन्दा पनि फास्ट हो साथीहरु तपाईले सही सुन्नुभयो। हेलो एभ्रीवन, वेलकम ब्याक टु माई टेक सामेल च्यानल। यहाँहरुले यस च्यानलमा स्वागत गर्दछु। म तपाईहरुकै आफ्नै साथी सामेल। आजको भिडियोमा कुरा गर्न गइरहेको छु कि च्याट जीपीटी को बारेमा जुन भने हालसालै लन्च भइसकेको छ है मोबाइलमा हैन सबैको। हामीले चाहिँ च्याट जीपीटी कसरी चलाउन सक्छौं जुन चाहिँ गुगल भन्दा पनि फास्ट हुन्छ। यदि तपाईहरु विद्यार्थी हुनुहुन्छ भने तपाईलाई कुनै पनि क्वेशन आउँदैन भने त्यसले आन्सर दिन्छ तपाईलाई हैन। तपाई त्योसँग चाहिँ फ्रेन्डली भएर कुरा गर्न सक्नुहुनेछ हैन। तपाईले आफ्नो नोकर भनौं जस्तै आफ्नो काम गर्ने एउटा मान्छे जस्तो तपाईले बनाउन सक्नुहुनेछ। जस्तै तपाईहरु कुनै पढ्दै हुनुहुन्छ भने अथवा युट्युब च्यानल चलाउँदै हुनुहुन्छ भने टाइटल ट्याग लेख्न आउँदैन भने अथवा तपाई कुनै पनि एससी को कुराहरु खोज्नुहुन्छ, निबन्ध लेख्न चाहनुहुन्छ, चिठी लेख्न चाहनुहुन्छ अथवा हैन तपाईले इंग्लिशलाई हिन्दी, हिन्दीलाई इंग्लिश हैन नेपालीमा ट्रान्सलेट गर्न चाहनुहुन्छ, धेरै कुराहरु छ। तपाईले जे भन्यो त्यही च्याट जीपीटी ले काम गर्छ। जुन भने चाहिँ एकदमै छिटो छ, फ्रेन्डली छ एकदम है। अब यो चाहिँ कसरी एकाउन्ट खोल्न सक्छौं त हामीले मोबाइलमा, हामीले कसरी प्रयोग गर्न सक्छौं सम्पूर्ण जानकारी आजको भिडियोमा तपाईहरुले दिन गइरहेको छु। अब यो भने चाहिँ नेपालमा धेरै भन्दा धेरैले युज गर्न थालिसकेको छ। यदि तपाईले यो युज गर्नु भएन भने यसको तपाईले चाहिँ फाइदाहरु तपाईले लिन सक्नुहुन्न, योबाट तपाईले वञ्चित हुनुहुनेछ। सुरु गरौँ भिडियोलाई। भिडियोलाई अन्तिम समय हेरी साथ दिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरी यस भिडियोलाई एक लाइक गर्न नभुल्नु होला। म यस्तै तपाईहरुलाई काम लाग्ने भिडियोहरु ल्याइराख्ने छु। आउनुस् दर्शकबिन आजको टपिक तर्फ लागौं। अब तपाईहरु आफ्नो हैन तपाईहरु कामको लागि सरल बनाउन चाहनुहुन्छ भने आफ्नो कामको लागि गुगल भन्दा फास्ट च्याट जीपीटी प्रयोग गर्न चाहनुहुन्छ भने मोबाइलबाट सजिलो तरिकाले यसको लागि तपाईहरु क्रोम ब्राउजरमा गइसकेपछि यहाँनिर चाहिँ openai.com भनेर तपाईले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ। चाहिँ एकदम मैले मेहनतको साथ भिडियो बनाइरहेको छु तपाईहरुलाई मोबाइलबाट सजिलो होस् भनेर। त्यसपछि देख्न सक्नुहुनेछ यस्तो इन्टरफेस खुलिसकेको छ। अब तपाईले चाहिँ च्याट जीपीटी प्रयोग गर्नको लागि यहाँ एपीआई भनेर यहाँ तपाईले माथि देखिराख्नु भएको छ। यहाँनिर एपीआई को अप्सनमा तपाईले टच गर्नुपर्ने हुन्छ। यहाँनिर लगइन र साइन अप को आइसकेको छ। हाम्रो त हैन लगइन गर्नु भन्दाखेरि चाहिँ हामीले बनाएको छैन एकाउन्ट। साइन अप मा तपाईले चाहिँ टच गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ साइन अप मा टच गर्दैछु मैले। यहाँ एकछिन लोडिङ लिँदैछ। त्यसपछि यहाँनिर तपाईले देख्न सक्नुहुनेछ आफ्नो इमेल एड्रेस तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ हैन। त्यसपछि यहाँनिर कुन इमेलबाट तपाईले बनाउन चाहनुहुन्छ त्यो चाहिँ तपाईले कन्ट पारेर राख्नुपर्ने हुन्छ लेखेर। त्यसपछि तपाईहरु कन्टिन्युमा जानुपर्ने हुन्छ। यहाँ तपाईले देख्न सक्नुहुनेछ मैले आफ्नो हैन एकाउन्टमा राखिसकेको छु जीमेल र पासपोर्ट, जुन चाहिँ फेरि पनि हामीलाई च्याट जीपीटी ओपन गर्नको निम्ति चाहिन्छ। त्यसपछि यहाँ कन्टिन्युमा तपाईले टच गर्नुपर्ने हुन्छ। मैले यहाँ कन्टिन्युमा टच गर्दैछु। देख्न सक्नुहुन्छ मेरो यो सेभ भइसकेको छ। यहाँ देख्न सक्नुहुनेछ मैले इमेल खोले हैन। यहाँ इमेल खोलेपछि यहाँनिर आफ्नो ओपन हैन यो च्याट जीपीटी भेरिफाई गर भनेर आइसकेको छ। यहाँ मैले भेरिफाई इमेल एड्रेसमा टच गरिसकेको छु। देख्न सक्नुहुनेछ एकछिन टाइम लिँदैछ। त्यसपछि तपाईले आफ्नो यहाँनिर इमेल भेरिफाई भनिसकेको छु। यहाँ देख्न सक्नुहुनेछ यहाँ तपाईले देख्न सक्नुहुनेछ मैले इमेल भेरिफाई गरिसकेपछि यहाँनिर हामीले इमेल भेरिफाईमा टच गर्यो भने यस्तो प्रकारको इन्टरफेस खुल्छ। त्यसपछि तपाईले चाहिँ आफ्नो फर्स्ट नेम तपाईले राख्नुपर्ने हुन्छ। मैले यहाँनिर फर्स्ट नेम राख्दैछु। देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ फर्स्ट नेम राख्दिनु, लास्ट नेम तपाईले राख्दिन सक्नुहुनेछ। मैले यहाँनिर लास्ट नेम राख्दैछु। त्यसपछि यो अर्गनाइजेसन नेम भनेको चाहिँ यसलाई अप्सनल छ, यसलाई नराख्दा पनि हुन्छ। त्यसपछि यहाँ कन्टिन्युमा तपाईले टच गर्नुपर्ने हुन्छ र आफ्नो च्याट जीपीटी चलाउनको निम्ति तपाईले आफ्नो भेरिफाई गर्नुपर्ने हुन्छ फोन नम्बरमा है। म यहाँ फोन नम्बर पनि राखिदिँदैछु। देख्न सक्नुहुनेछ यहाँ कोड आउँछ। मैले यहाँ फोन नम्बर सेभ गर्दैछु 98 अनि त्यसपछि सेन्ड कोड गरिदिनु होला है। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ तपाईको एउटा कोड आउँछ आफ्नो फोन नम्बरमा। यहाँनिर कोड आइसकेको छ। मैले कोडलाई कपी गर्न गइरहेको छु। देख्न सक्नुहुन्छ मैले यो कोडलाई कपी गरिसकेको छु। त्यसपछि यहाँनिर पेस्ट गरिदिनु पर्ने हुन्छ। पेस्ट गरिसकेको छु। अब हाउ विल यु प्राइमेरी युज ओपन हैन तपाई के को लागि हो च्याट जीपीटी युज गर्न चाहँदै हुनुहुन्छ ओपन एआई भनेर सोचिरहेको छ। आई एम कन्डक्टिङ हैन के छ त आई एम बिल्डिङ अ प्रोडक्ट हो कि आई एम एक्सप्लोरिङ पर्सनल युजको लागि नै होइन। सबैजनाले अब तपाईहरु जे जुन यो चुज गर्दा पनि हुन्छ। मैले आई एम हैन एक्सप्लोरिङ पर्सनल युज गरिसकेको छु। त्यसपछि तपाईले के गर्नुपर्छ भन्दाखेरि यहाँ देख्न सक्नुहुनेछ वेलकम टु ओपन एआई। यो चाहिँ तपाईले चाहिँ आफ्नो गुगल एकाउन्ट हैन अनि त्यो पासवर्ड चाहिँ तपाईले चाहिँ सेभ गरेर राख्नुपर्ने। अब तपाईले चाहिँ इमेलमा गएर आफ्नो नाम फोन नम्बर राखेर भेरिफाई गरिसक्नु भइसकेपछि च्याट जीपीटी चाहिँ फेरि क्रोममा आएर चाहिँ यहाँनिर च्याट जीपीटी भनेर सर्च गरेर अगाडि एउटा आउँछ वेबसाइट। त्यसपछि यहाँनिर चाहिँ यस्तो इन्टरफेस खुलिसकेको छ। ट्राई च्याट जीपीटीमा तपाईले टच गर्नुपर्ने हुन्छ। यहाँनिर लगइन र साइन अप छ। हामीले साइन अप गरिसकेको छु। मैले अघि तपाईलाई भनिसकेको छु। अब यहाँनिर लगइनमा गर्नुपर्ने हुन्छ।
लगइन अब हाम्रो पासपोर्ट त्यही पासपोर्ट र इमेल राखेर यहाँ म इमेल एड्रेस राख्दैछु सेम है। यहाँनिर कन्टिन्यू गर्दैछु। अब पासवर्ड पनि म यहाँनिर राख्दैछु। यहाँनिर पासवर्ड मिलेछ कि छैन हेर्दैछु। पासवर्ड राखेर यहाँनिर कन्टिन्यू गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँ नेक्स्ट गरिदिनु होला। दिस इज फ्री है भनेको छ रिसर्च। नेक्स्ट गरिदिनु होला, फेरि नेक्स्ट गरिदिनु होला, फेरि डन गरिदिनु होला। अब हाम्रो ChatGPT ओपन भइसकेको छ। ल म यहाँ एउटा क्वेसन सोधि हेर्छु है। टेल अबाउट काठमाडौँ भनेको छ है। मैले यहाँनिर एउटा सोधेँ क्वेसन। अब यहाँ देख्न सक्नुहुनेछ भुटुङटुङ आउँछ है। उनले के भन्छ, काठमाडौँ इज द क्यापिटल एन्ड लार्जेस्ट सिटी अफ नेपाल होइन। तपाईँले यसलाई नै अब तपाईँले आर्टिकल बनाएर वेबसाइटमा राख्दा नि हुन्छ होइन। देख्न सक्नुहुन्छ। अब जस्तै मैले वाट इज कम्प्युटर राख्दै मैले वाट इज कम्प्युटर भनेर यहाँनिर यसले पहिला एन्सर दिँदैछ, माथिको नै एन्सर दिँदैछ, टन्नै एन्सर दिन्छ। एकदमै यो चाहिँ लजिकली ग्रामरली एन्सर दिन्छ।